हरि ओम। स्वस्ति श्री गणेशाय नमः। ओम नमो भगवते वासुदेवाय। ओम श्री हरये नमः। कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणत क्लेशनाशाय गोविंदाय नमो नमः। वैकुंठवासी श्री नारायण भगवान को जय हो। प्यारा भक्त भागवतहरु, यतिखेर हजुरहरु श्री विष्णु महापुराण कथा श्रवण गर्दै हुनुहुन्छ। तपाई हामी आजको नयाँ भाग 56 मा उपस्थित भएका छौं। प्यारा भक्त भागवतहरु, यहाँ पराशर ऋषिले मैत्रेय मुनिलाई कथा श्रवण गराउँदै हुनुहुन्छ। जुन कथा श्री विष्णु महापुराणमा राखिएको छ, जस्ताको तस्तै हजुरहरु समक्ष हामीले राखिरहेका छौं। यहाँ हामीले कथा श्रवण गर्यौं चित्रलेखा, जो चित्रलेखा गएकी छिन् द्वारकातिर। अब यता उषाको स्थिति हामीले बताएका थियौं हिजो। अब यहाँ पराशर ऋषिले बताउनुहुन्छ मुनि मैत्रेयलाई, बाणोपि प्रणिपत्याग्रे मैत्रेया त्रिलोचनम देवबाहु सहस्रेण निर्विणोऽहं विना वहम। हे मैत्रेय, प्राचीन कालमा राजा बाणासुरले त्रिलोचन अर्थात् 3वटा आँखा भएका शिवलाई प्रणाम गरेर भनेका थिए, हे देवादिदेव, म त युद्ध नगरिकन पो यस्तो सफलताको शिखरमा पुगेछु। ओहो, बिति गए। युद्ध नगरिकनै मलाई 1000 हातहरू प्राप्त भए। के कुनै समयमा मैले यी हातहरूको प्रयोग गर्न पाउँदिन त? यी मेरा हातहरू कुनै समयमा त सफल होलान् नि त। भयानक युद्ध गर्ने इच्छा मलाई जागेको छ। हे प्रभु, मैले हात त प्राप्त गरेँ, तर यो हातको काम नै भएन भने त यो हात प्राप्त गरेर के भयो त? त्यसैले मेरा यी हात 1000 हातहरू चिलाइरहेका छन्, युद्ध गर्न पाऊँ प्रभु। मेरा यी 1000 हातहरू सारबिन भइरहेका छन्। यी हातहरूको कुनै औचित्य रहने छैन यदि मैले युद्ध गर्न पाइन भने, भनेर बाणासुरले यसरी भनेको थियो। त भगवान शंकरले त्यो समयमा भन्नुभयो, मयूर ध्वज भङ्गस्ते यदा बाण भविष्यति पिसीतासि जनानन्तम प्राप्स्यसे त्वं तदारणम। हे बाणासुर, जब तिम्रो मयूर ध्वज तोडिनेछ, तिमीले मयूर ध्वज राख्नेछौ, त्यो मेरो मयूर ध्वज जब तोडिनेछ, त्यस समयमा तिमीले रगत पिउने अर्थात् मासुको भोजन गर्ने यक्ष पिशाच आदिका लागि अत्यन्त आनन्ददायक युद्ध गर्ने अवसर प्राप्त गर्नेछौ। त्यस समयमा तिमीले आफ्ना 1000 हातहरूको सदुपयोग गर्ने अवसर पाउनेछौ। भगवान शिवका यस्ता प्रकारका कुरा सुनिसकेपछि अत्यन्त प्रसन्न भएको बाणासुर शिवजीलाई आदरपूर्वक प्रणाम गरेर आफ्नो घरतर्फ आयो। यसरी उसले वरदान पाएको थियो। अब के भयो त? एक दिन आफ्नो मयूरको चिन्ह भएको ध्वजा तोडिएको अर्थात् टुटेको देख्यो उसले। ओहो, अब मेरो यो 1000वटा हातले सार्थकता पाउने भए, अब लडाईँ गर्न पाउने भइयो भन्ने लाग्यो बाणासुरलाई। ल हेर्नुहोस् है, उसले मयूर ध्वज टुटेको देख्यो। आफ्नो घरको धुरीमा राखेको अथवा आफूले राखेको जुन मयूर ध्वज थियो अलगो स्थानमा, त्यो मयूर ध्वज टुटेको देखिसकेपछि अत्यन्त आनन्दित भयो। ओहो, अब युद्ध गर्न पाइयो। यसै समयमा अत्यन्त उत्तम अप्सरा चित्रलेखाले आफूमा भएको योग विद्याको बलका माध्यमद्वारा प्रद्युम्नका पुत्र रत्न अनिरुद्धलाई उसको सामिप्यमा अर्थात् नजिकमा लिएर गइन्। ल हेर्नुहोस् प्यारो भक्त भागवतहरु, कसको? उषाको, राजकुमारीको खोपीमा चित्रलेखाले अब योग बल थियो, बिस्तारैसँग उठाएर ल्याइछिन् नि। ल हेर्नुहोस्, जुरुकै उठाएर लिएर आइछिन्।
आइन् र अब जहाँ उषा थिइन् त्यो उषा बस्ने खोपी भनौँ कोठो भनौँ त्यहाँ ल्याएर राखिदियो। त राजकुमारीको निजी खोपीमा उषासँग अनिरुद्धलाई रति क्रीडा अर्थात् रमाइरहेको आनन्दपूर्वक लागिरहेका देखिसकेपछि त्यहाँका सुरक्षाकर्मीहरूले यो देखिसकेपछि दैत्यराज बाणासुरका नजिकमा गए र त्यहाँ गएर भित्र भइरहेको सबै कुरा बेलिबिस्तार बताइदिए। अब त्यस समयमा ती सुरक्षाकर्मीहरूले त्यो दुष्टात्मा बाणासुरबाट युद्ध गर्ने आदेश पाएका कारणले गर्दा अनिरुद्धमाथि आक्रमण गरे। बाणासुरले आदेश दियो, जाऊ जाऊ जाऊ, के भइरहेको छ अरे, त्यसलाई पिटपाट पारेर खेदाओ। आफ्ना सैनिकहरूलाई आदेश दिए बाणासुरले। आए सैनिकहरू आक्रमण गरे। त्यसपछि शत्रुहरूको पूर्ण रूपमा विनाश गर्ने शक्ति भएका अनिरुद्धले पनि फलामले बाँधेको दण्डले हिर्काएर तिनीहरूको वध गर्न आरम्भ गरे। तिनीहरूलाई मार्न थाले। च्याप्प समात्दै निमट्दै सबै मारिसके। त त्यो फलामको दण्डीले पनि हानेछन्, छेउमा रहेछ होइन, त्यसैले ड्याङ्की ड्याङ दिए। यसपछि अनिरुद्धद्वारा ती सबै सैनिकहरू मारिसकेपछि अनिरुद्धको वध गर्नका लागि पूर्ण रूपमा तयार भएको बाणासुर आफ्नो रथमा विराजमान भएर त्यहाँ आइपुग्यो जहाँ अनिरुद्ध हुनुहुन्थ्यो। आफ्नो सम्पूर्ण शक्ति लगाएर युद्ध गर्दा पनि अनिरुद्धलाई पराजित गर्न असमर्थ भयो, अर्थात् ऊ आफै पराजित भयो। त्यसपछि उसले आफ्ना मन्त्रीहरूले दिएको सल्लाह अनुसार अनिरुद्धसँग विभिन्न किसिमका मायामय युद्ध गर्न थाल्यो। अब साधारण तरिकाले सकेन, उसले अब मायामय युद्ध गर्न थाल्यो। मायालाई आधार मानेर युद्ध गर्न आरम्भ गर्यो र अब यहाँ सर्पमय पाशो अर्थात् नागपाशद्वारा यदुकुलका कुलभूषण अनिरुद्धलाई बाँध्न सफल भयो। नागपाशले बाँधिलियो बाणासुरले। त्यसपछि द्वारकापुरीमा अनिरुद्ध कहाँ गए भन्ने कुरा अब त्यहाँ खोजी हुन थाल्यो। यस्ता प्रकारले त्यहाँ हुँदी यताउता खोजी भयो तर अनिरुद्ध कहीँ पनि छैनन्। यस प्रकारको कुराकानी आरम्भ भयो। कहाँ गए, एकान दोकान मैदान सबैतिर खोजी भयो तर कसैले पनि प्राप्त गर्न सकेनन्। तर देवर्षि नारदजी टुप्लुकै त्यहाँ पुग्नु भएछ। अनिरुद्ध कहाँ जो बाणासुर थियो, बाणासुरद्वारा सर्पको पासोमा बाँधिएर रहेको सुनाइदिए। नारदजीले गएर द्वारकावासीलाई पनि थाहा भयो, भगवान श्रीकृष्णलाई पनि थाहा भयो। देवर्षि नारदबाट योग विद्यामा अत्यन्त सिपालु चित्रलेखाले अनिरुद्धलाई द्वारकापुरीबाट अपहरण गरेर शोणितपुरमा लगेको कुरा सुनिसकेपछि यादवहरू पारिजात अपहरण गर्दाका समयमा पराजित भएका देवताहरूले अनिरुद्धको अपहरण गरेको कुरामा विश्वस्त भए। पक्कै पनि देवताहरूले अपहरण गरेको हुनुपर्दछ। अस्ति पारिजात हरण गरेर ल्याउनु भएको थियो कृष्णले। यादवहरूका मनमा उत्पन्न भएको आशंकाको अब निवारण भयो। विस्तार विस्तार गरेर उनीहरूले त यो सोचिरहेका थिए, पक्कै पनि देवताहरूले अपहरण गरे होला भन्ने सोचिरहेका थिए। नारदजीले गएर सबै कुरा बताइदिनु भयो। छलङ्ग भए सबै। त्यसपछि परमात्मा श्रीहरिले स्मरण गर्न साथै त्यहाँ उपस्थित भइसकेका गरुडमा सवार भएर अत्यन्त पराक्रमी बलराम र प्रद्युम्नलाई आफ्ना साथमा लिएर बाणासुरको नगरीतर्फ प्रस्थान गर्नुभयो। प्रभु शोणितपुरतिर जानुभयो भगवान श्रीकृष्ण। शोणितपुरमा प्रवेश गर्दाकै समयमा परमात्मा श्रीहरिसँग प्रमथ गणको युद्ध भयो। किनभने भगवान शङ्कर देवताले नै बाणासुरको शोणितपुरको रक्षा गरिराख्नु भएको थियो। तिनीहरूको पूर्ण रूपमा विनाश गरिदिनु भएर परमात्मा श्रीकृष्ण बाणासुरको नगरका नजिकमा पुग्नुभयो। त्यसपछि बाणासुरको सुरक्षाका लागि महेश्वरद्वारा उत्पन्न गराइएको 3 शिर र 3 खुट्टा भएको ज्वरले सारङ्ग धनुष धारण गर्नुभएका परमात्मा श्रीकृष्णसँग युद्ध गर्न थाल्यो। 3 खुट्टा रहेछ, 3वटा शिर रहेछ, यस्तो ज्वार रहेछ। अब उसले युद्ध गर्न थाल्यो भगवान श्रीकृष्णसँग। त्यस ज्वरको शरीर अत्यन्त भयानक थियो। त्यस ज्वरले फ्याँकेको भस्मको स्पर्शका प्रभावले अत्यन्त पीडित हुनुभएका बलरामले परमात्मा श्रीकृष्णका शरीरलाई आलिङ्गन अर्थात् अङ्कमाल गर्दा आँखा बन्द गर्नुभयो, अर्थात् चिम्लिनुभयो।
त्यसपछि सारङ्ग नाम भएको अत्यन्त उत्तम धनुष धारण गर्नुभएका परमात्मा श्री कृष्णसँग उहाँकै शरीरमा प्रवेश गरेर युद्ध गरिरहेको माहेश्वर ज्वरलाई वैष्णव ज्वरले अत्यन्त शीघ्रतापूर्वक परमात्मा श्री कृष्णको शरीरबाट बाहिर निकालिदियो। त्यसपछि त्यस समयमा परमात्मा श्री वासुदेवका हातहरूको प्रहारबाट अत्यन्त पीडित भएको त्यस माहेश्वरलाई देखेर पितामह ब्रह्माजीले परमात्मा श्री कृष्णसँग भन्न लाग्नुभयो। ब्रह्माजीले के भन्नुहुन्छ, हजुरले यसलाई क्षमा गरिदिनुहोस्, यसलाई क्षमा गरिदिनुहोस्। ततः सक्षन्तमेवेति प्रोच्यतम वैष्णवम ज्वरम, अर्थात् यसलाई अभयदान दिनुहोस् प्रभु। यसपछि परमात्मा श्री मधुसूदनले ल ठिकै छ, ब्रह्माजीले पनि भन्नुभयो तँलाई मैले क्षमा गरिदिएँ भनेर त्यो वैष्णव ज्वरलाई आफैमा विलिन गराइदिनु भयो। त माहेश्वर ज्वरलाई त चाहिँ एकदम पीडा दिन थालिहाल्यो वैष्णव ज्वरले। त भगवानले फेरि त्यसलाई लिनुभयो आफूतिर, आफैभित्र समाहित गराउनु भयो। त्यसपछि ज्वरले भन्यो, जुन व्यक्तिले हजुरसँग भएको मेरो यस युद्धको स्मरण गर्दछ त्यसले जीवित रहँदासम्म ज्वरोबाट दुःख पाउने छैन भनेर ऊ त्यहाँबाट गयो। ल हेर्नुहोस्, यहाँनिर श्रीमद् भागवत महापुराणमा त त्यहाँ श्लोक पनि रहेको छ, स्तुति गरेको श्लोक छ। नमामि त्वनन्त शक्तिम परेशम सर्वात्मनम केवलम ज्ञाप्ति मात्रम भन्ने श्लोक छ प्यारा भक्त भागवतहरू श्रीमद् भागवत महापुराणमा। त यो त्यहाँनिर 3-4वटा श्लोक छन्। ती श्लोक उच्चारण गरिसकेपछि ज्वर पीडा पनि शान्त हुन्छ। कतिपय अवस्थामा यो मैले पनि प्रयोग गरेको छु, यसलाई सिद्ध बनाएर राख्नु पर्दछ, काम दिन्छ। जस्तै के हुन्छ भने त्यसले चाहिँ यसो हामीलाई सान्त्वना दिने काम गर्छ कि। जस्तै कोही बेला हामीलाई बेफाकको ज्वरो आउँछ, त्यत्तिकैको ज्वरो आयो भने त्यो मन्त्र पढ्दै चाहिँ खरानीले अथवा जलले यसो अभिषेक गर्यो भने त्यतिखेरै त्यसले हामीलाई शान्ति दिन्छ। प्यारा भक्त भागवतहरू अब टाइफाइड नै भइसकेको छ, अन्य विभिन्न समस्या नै भइसकेको त्यो अलग कुरो हो, र पनि हामीलाई जे सहन सक्ने शक्ति प्राप्त हुन्छ। यो धेरैचोटि मैले प्रयोग गरेको छु। प्यारा भक्त भागवतहरू, यो मन्त्र तन्त्रको विश्वास त मान्छेलाई हुँदैन, तर मन्त्रको शक्ति धेरै हुन्छ। त्यो मन्त्र पढ्दाखेरि त्यसबाट उत्पन्न हुने जुन भाइब्रेसन छ, त्यो भाइब्रेसनले व्यक्तिको शरीरलाई एकदम एक्टिभ गराइदिन्छ र उसमा शक्ति सञ्चार हुन्छ। त डाक्टरले दिएको औषधिले पनि शक्ति हामीलाई मिल्ने हो। प्यारा भक्त भागवतहरू, त्यो शक्तिले हामीले जित्ने हो र जितेर त्यो ज्वरोलाई हटाउने हो। त्यस्तै यो मन्त्रले पनि हामीलाई शक्ति दिन्छ, यसरी बताइएको छ। अब यहाँनिर यसरी बताइएको छ, अब त्यो ज्वर त्यहाँबाट गयो। त्यसपछि परब्रह्म परमात्मा श्री कृष्णले पञ्चाग्निहरूलाई पराजित गर्दै तिनीहरूको पूर्ण रूपमा संहार गर्न थाल्नुभयो, अर्थात् तिनीहरूको विनाश गर्ने कार्य आरम्भ गर्नुभयो। त्यसपछि सबै दैत्य सेनाबाट पूर्ण रूपमा सम्पन्न भएर बलिका पुत्र बाणासुर र भगवान शंकर कार्तिकेयले परमात्मा श्री कृष्णसँग युद्ध गर्न आरम्भ गरे। त्यो समयमा परब्रह्म परमात्मा श्री कृष्ण एवं सृष्टिका संहारकर्ता महादेवका बीचमा अत्यन्त भयानक युद्ध आरम्भ भयो। किनभने बाणासुर भगवान शंकरको भक्त थियो। आफ्नो भक्तको रक्षा गर्नका लागि स्वयं भगवान शंकर युद्ध गर्नका लागि आउनु भएको थियो। अब भक्तको रक्षा नगरौँ भने पनि भक्तको अधीनमा म छु। भगवानले त भन्नुभएको छ, अहम भक्त पराधीनो ह्य स्वतन्त्र इव द्विज, म त के छु, भक्तको अधीनमा छु भनेर भगवान श्री कृष्ण भगवान श्री हरि नारायण पनि भन्नुहुन्छ, भगवान शंकर पनि भन्नुहुन्छ। त्यसैले जो अनन्य भक्त छ उसको रक्षा गर्नका लागि स्वयं भगवान प्रत्यक्ष आउनुहुन्छ भनेर यसरी बताइएको छ। अब यस युद्धमा आउनु भए चाहिँ साक्षात् भगवान शंकर आउनु भएको छ, भगवान श्री कृष्णसँग युद्ध भयो। यस युद्धमा प्रयोग गरिएका शस्त्र अस्त्रहरूबाट निस्किएको ज्वाला प्रकाशबाट पीडित भएर सबै लोकहरू अत्यन्त भयभीत भए। यस प्रकारको अत्यन्त भयानक युद्ध भइरहेको देखेर देवताहरूले निश्चय पनि यो सम्पूर्ण जगतको विनाश हुने समय अथवा प्रलयको समय आएछ भनेर उनीहरूले यो सम्झिए। प्रलयो यमशेषस्य जगतो नूनमागतः, देवताहरूले यो विचार गर्दैछन्
यस भयानक युद्धमा परमात्मा श्री कृष्णले निन्द्रा लगाउने अस्त्र प्रहार गरेर शिव शङ्करजीलाई आलस्य भावबाट सम्पन्न गराइदिनु भयो। अब जित्न त यहाँनिर अब बढेमानका व्यक्तिहरू है, अब एकअर्कामा यहाँ जिताजित त हुँदैन, तर के गर्न सकिन्छ, लठ्याउन सकिन्छ। त भगवान श्रीकृष्णले आलस्य भाव उत्पन्न गराइदिनु भयो भगवान शङ्करलाई। त्यसपछि श्री महादेव जी अर्धनिन्द्रित भएपछि प्रमथ गण र दैत्यहरूको संहार गर्न थाल्नुभयो, तिनीहरूको वध गर्न थाल्नुभयो। भगवान शिव शङ्कर निन्द्राको आलस्यका वशमा परेर रथको पछाडिको भागमा बस्नुभयो, थुचुक्क बस्नुभयो। अनायास रूपमा नै अत्यन्त अद्भुत कार्य गर्नुहुने परमात्मा श्रीकृष्णसँग युद्ध गर्न पूर्ण रूपमा असमर्थ हुनुभयो। अब निन्द्राले झ्याप सतायो। प्यारभक्त भागवतहरू कहिले कहिले हामी पनि कथा भन्दै गर्दाखेरि केही यहाँनिर त्यतिकै एकैछिनमा निन्द्राले समात्छ कि प्यारभक्त भागवतहरू हो। अनायास रूपमा एकदम चङ्गा शरीर कथा भन्दा भन्दै अथवा केही कुराहरू पढ्दा पढ्दै झ्याप निन्द्रा लाग्छ हो। त्यस्तै यहाँ भगवान शङ्करलाई त युद्धकै बेलामा निन्द्रा लाग्यो। ल हेर्नुहोस्, गरुडले कार्तिकेयको वाहन मयूरलाई क्षत गराइदिए, अर्थात् पूर्ण रूपमा घाइते बनाइदिए। स्वयं कार्तिकेय पनि प्रद्युम्नद्वारा प्रहार गरिएको बाणद्वारा अत्यन्त पीडित हुनुभयो। परमात्मा श्रीकृष्णको हुङ्कार सुनेर भाग्न थाले सबै। अब यथार्थमा उनी अत्यन्त भयभीत भए। यस प्रकार परमात्मा श्रीकृष्णबाट शिवजीलाई निन्द्रायुक्त आलस्यबाट सम्पन्न, कार्तिकेयलाई पूर्ण रूपमा पराजित, दैत्य सेनाहरूको सर्वनाश र प्रमथगणहरूको शक्ति क्षीण भएको देखिसकेपछि राजा बाणासुर आफ्नो अत्यन्त सुन्दर रथमा सवार भएर परमात्मा श्रीकृष्णको सेनासँग युद्ध गर्न आरम्भ गर्यो। उनी अगाडि बढ्यो युद्ध गर्न उत्साहित भएर युद्ध भूमिमा आइपुग्यो। बाणासुर जुन रथमा सवार भएर आएको थियो अथवा भएको थियो, त्यस रथलाई तान्ने घोडाहरूको लगाम स्वयं नन्दीश्वर शिवजीको एक गण वा द्वारपाल, जसको मुख बाँदरको झैँ र शरीर कालो हुने भनिएको छ। अब जो नन्दीश्वरले समाउनु भएको थियो, त्यस समयमा अर्थात् बाणासुर आएको देखेपछि अत्यन्त पराक्रमी बलरामले युद्धको नीति अनुसार अनेकौं किसिमका बाणहरू वर्षाउनु भयो। बाणासुरको सेनालाई पूर्ण रूपमा छिन्न भिन्न पारिदिनु भयो। अब त्यस कारण ती सैनिकहरू आफ्नो युद्ध धर्मको परित्याग गरेर यताउता भाग्न थाले। त्यस समयमा बाणासुरले अत्यन्त पराक्रमी बलरामले आफ्नो हल र मुसलको प्रयोगद्वारा सेनालाई पीडित पारिरहनु भएको अनि परमात्मा श्रीकृष्णले आफ्नो सुदर्शन चक्रको प्रहार गर्नु भएर तिनीहरूलाई छिन्न भिन्न पारिरहनु भएको देख्यो। त्यसपछि परमात्मा श्रीकृष्णको बाणासुरसँग अत्यन्त भयानक युद्ध आरम्भ भयो। यो युद्धमा अर्थात् यसरी युद्ध गर्दाका अवस्थामा दुवैले एक अर्काप्रति अतिशय प्रज्वलित कवच भेदन गर्ने सामर्थ्य भएका बाणहरूको वर्षा गराउन थाल्नुभयो। परमात्मा श्रीकृष्णले बाणासुरद्वारा सबै किसिमका बाणहरूलाई काटिदिनु भयो। बाणासुरद्वारा प्रहार गरेको जति पनि बाणासुरका बाणहरू थिए तिनलाई काटिदिनु भयो। यसको मतलब त्यस समयमा अत्यन्त क्रोधित भएर बाणासुरले परमात्मा श्री केशवले बाणासुरलाई बाणहरूले भेदन गरिदिए। एक अर्कालाई बाणहरूले भेदन गरे। यस प्रकार परमात्मा श्रीकृष्ण र बाणासुर दुवैले एकले अर्कामाथि विजय हासिल गर्ने कामनाबाट पूर्ण रूपमा अभिप्रेरित भएर अत्यन्त शीघ्रतापूर्वक निरन्तर रूपमा अत्यन्त तीक्ष्ण अर्थात् तीखा बाणहरूको प्रहार गर्न थाले। यस प्रकार सबै बाण यस किसिमका सबै बाणहरू टुक्रा टुक्रा र सबै किसिमका अस्त्र शस्त्र व्यर्थ भइसकेपछि परमात्मा श्रीहरिले बाणासुरको वध नै गरिदिने निश्चय गर्नुभयो। अब योसँग जिस्किरहेर भएन, त्यसलाई पूर्ण रूपमा समाप्त गरिदिन्छु भनेर निश्चय गर्नुभयो। त्यसपछि सम्पूर्ण दैत्यहरूका संहारकर्ता परमात्मा श्रीकृष्णले 100 करोडौं सूर्यहरूका बराबरको तेज भएको आफ्नो सुदर्शन चक्र धारण गर्नुभयो। जय बोलो भगवान श्रीहरि नारायणको जय होस्। अर्थात् त्यो चक्रलाई हातमा लिनुभयो। जुन समयमा परमात्मा श्री मधुसूदनले बाणासुरको वध गर्नका लागि आफ्नो सुदर्शन चक्र चलाउन अर्थात् प्रहार गर्न लाग्नु भएको थियो, त्यसै समयमा दैत्यहरूकी विद्या कोटरी अर्थात् मन्त्रमयी कुलदेवी नग्न अवस्थामा परमात्मा श्रीकृष्णका अगाडि आइदिन्।
त्यसलाई देख्न साथ परमात्मा श्रीकृष्णले आफ्ना आँखा पूर्ण रूपमा बन्द गर्नुभयो, अर्थात् चिम्लिनुभयो। हो, यो के देख्नु पर्यो भनेर तुरुन्त आँखा चिम्लिनु भएको थियो। अब यसरी आँखा चिम्लिनु भयो र बाणासुरलाई लक्ष्य गरेर त्यस शत्रुका हातहरू काटिदिनका लागि आफ्नो अतुलनीय शक्ति भएको सुदर्शन चक्र छाडिदिनु भयो। आँखा बन्द गरेर चक्र छाडिदिनु अर्थात् प्रहार गरिदिनु भयो। परमात्मा श्री अच्युतद्वारा प्रहार गरिएको त्यो सुदर्शन चक्रले दैत्यहरूबाट चलाइएका अस्त्रहरूलाई काट्दै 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 गएर क्रमबद्ध रूपमा बाणासुरका हातहरू काटिदियो। ल हेर्नुहोस्, 1000 हातहरू काटिदियो। अन्तमा उसका 2वटा हात मात्र बाँकी रहे। त्यसपछि त्रिपुर शत्रु भगवान शङ्करलाई परमात्मा श्री मधुसूदनले बाणासुरका हातहरू काटेर आफ्नो हातमा आएको सुदर्शन चक्र उसको वध गर्नका लागि फेरि छोडिदिन चाहनुहुन्छ भन्ने ज्ञान भयो। प्यारा भक्त भागवतहरू, कसलाई? भगवान शङ्करलाई हात त काटिदिनु भयो, अब पक्कै पनि मेरो भक्तको वध पो गर्नुहुन्छ कि? यो त साह्रै नराम्रो हुन्छ भन्ने लाग्यो भगवान शङ्करलाई। त्यसकारण उमापति श्री महादेवले बाणासुरका आफ्ना काटिएका हातका गिँडहरूबाट रगतको धारा बगिरहेको देखेर परमात्मा श्री गोविन्दका नजिकमा आउनुभयो। हे प्रभु, के गर्दै हुनुहुन्छ यो? परमात्मासँग अत्यन्त विनम्रतापूर्वक भगवान शङ्करले भन्नुभयो, कृष्ण कृष्ण जगन्नाथ जाने त्वं पुरुषोत्तम परेशं परमानंद मनादि निधनम परम। हे कृष्ण, हे कृष्ण, हे जगन्नाथ, हजुर पुरुषोत्तम परमेश्वर परमानन्द स्वरूप र आदि अन्त नहुनु भएको पक्कै पनि हो। मलाई यस्तो ज्ञान भइरहेको छ प्रभु। अब यो युद्धमा न तपाईँले जित्ने न मैले जित्ने, बरु सारा संसारको चाहिँ नष्ट हुन्छ। त्यसै कारणले गर्दा अब हामी टाउके नै बाजियो, हामी टाउके नै युद्ध गरियो भने यो सारा संसारको नाश हुन्छ। अब यसरी हुँदैन। यस विषयमा मैले ज्ञान हासिल गरिसकेको छु। हजुरले सबै जीवका हृदयमा निवास गर्नुभएको छ, अर्थात् हजुर सर्वभूतमय हुनुहुन्छ। हजुरले देवता, पशु जस्ता तिर्यक योनि, मनुष्यादि योनिहरूमा जुन जन्म ग्रहण गर्नुहुन्छ अर्थात् जन्म लिनुहुन्छ, त्यो हजुरको स्वेच्छा अनुसारको उपलक्षण लीला मात्र हो। हे प्रभु, हजुर प्रसन्न भइदिनु पर्यो। यसरी त हुँदैन। मैले यसभन्दा पहिला नै यस बाणासुरलाई अभयदान दिइसकेको छु। त्यसकारण हे नाथ, मैले जुन वचन दिइसकेको छु त्यसलाई हजुरले मिथ्या अर्थात् असत्य नबनाइदिनु होला। हे अविनाशी परमात्मा, यो स्वयं अपराधी होइन, तर मेरो आश्रय पाएका कारणले गर्दा यो अत्यन्त अभिमानी भएको हो। मलाई त भगवान शङ्करले आश्रय दिनुभएको छ, अब मलाई कसैले केही गर्न सक्दैन भन्ने यसमा अभिमान आएको हो। यो मेरै बलका कारणले गर्दा धेरै उफ्रिएको हो। त्यसैले अब यसको बल सकियो। अब तपाईँले रक्षा गर्नु पर्यो मेरो भक्तको। मैले नै यस दैत्यलाई वरदान दिएको थिएँ, त्यसकारण यसका लागि म स्वयं क्षमा याचना गर्दछु। हे प्रभु, इत्युक्त प्राह गोविन्द शूलपाणि मुमापतिं प्रसन्न वदनो भूत्वा गतामरसो सुरं प्रति। प्यारा भक्त भागवतहरू, त्रिशूल धारण गर्नुहुने भगवान श्री शङ्करले यसरी अनुरोध गर्नु भएपछि परमात्मा श्री गोविन्दले बाणासुर प्रति उत्पन्न भएको क्रोध भावलाई पूर्ण रूपमा परित्याग गरिदिनु भयो र प्रसन्नतापूर्वक भन्नुभयो। भगवानले भन्न लाग्नुभयो, युष्म दत्तवरो बाणो जीवता मेष शङ्कर त्वद्वाक्य गौरवादेतन् मया चक्रम विनिर्मितम्। हे शङ्कर, भगवान श्रीकृष्ण भन्नुहुन्छ, यदि तपाईँले यसलाई वरदान दिनुभएको छ भने यो बाणासुर जीवित रहनेछ, किनभने हजुरको आत्मामा म, मेरो आत्मामा हजुर। त्यसैले हजुरको भक्त मेरो, मेरो भक्त हजुरको। तपाईँका वचनको सम्मान गर्नका लागि म यसको अब रक्षा गर्नेछु। आफ्नो सुदर्शन चक्रलाई रोकिदिन्छु, यसलाई फिर्ता लिन्छु। हे शङ्कर, तपाईँले चिन्ता गर्नु पर्दैन। तपाईँले अभयदान दिनुभएको छ, त्यसलाई मैले पनि अभयदान दिएँ। तपाईँले आफूभन्दा भिन्न अर्थात् अलग भएको नसम्झिनुहोस्। मभन्दा भिन्न तपाईँ हुँदै होइन। म जो हुँ तपाईँ पनि त्यही हो, म जो हुँ हजुर पनि त्यही हुनुहुन्छ। हे प्रभु, यी देवता असुर मनुष्यहरूबाट परिपूर्ण भएको गत मेरो तपाईँको स्वरूप हो। तर हे शिवशङ्कर, जसको अन्तरात्मा अविद्याबाट पूर्ण रूपमा मोहित भएको छ, त्यसैले भेद रहेको सम्झन्छ। हामीमा
अविद्या मोहितात्मानः पुरुषा भिन्न दर्शिनः। ल हेर्नुहोस् है, भगवान शंकर र भगवान विष्णुमा भेद छैन भनेर श्री विष्णु महापुराणमा पनि बताइयो। मैले त बारम्बार हजुरहरूलाई अगाडिदेखि नै बताइरहेको छु, भगवान शंकर नै कृष्ण हुनुहुन्छ, भगवान शंकर नै नारायण हुनुहुन्छ, भगवान शंकर नै कृष्ण हुनुहुन्छ, भगवान शंकर नै नारायण हुनुहुन्छ। यस्ता प्रकारले एकअर्कामा परिपूरक, यहाँ हेर्दा मात्रै अलग, कर्म गराई अलग, तर तत्व एउटै हो। यो कुरा कसले भने हो? मैले भने हो? होइन, श्री विष्णु महापुराणमा यही लेखिएको छ। अविद्या मोहितात्मानः पुरुषा भिन्न दर्शिनः भनेको जसमा ज्ञान छैन, जसलाई अविद्याबाट पूर्ण रूपमा मोहित भएका व्यक्तिहरू छन्, अथवा जो अविद्याबाट पूर्ण रूपमा मोहित भएका व्यक्तिहरू छन्, त्यसैले मात्र भेद रहेको सम्झन्छ। हे शंकर, हे श्री शिव महादेव, श्री शंकर भनेर यहाँ स्वयं भगवान श्री कृष्ण भन्दै हुनुहुन्छ। यस प्रकारले बताइसकेपछि परमात्मा श्री कृष्ण जहाँ प्रद्युम्नका पुत्र रत्न अनिरुद्ध रहेका थिए त्यहाँ जानुभयो। अब युद्ध समाप्त भयो। त्यस समयमा अनिरुद्धको बन्धनका रूपमा रहेका नागहरू गरुडलाई देखेपछि अब गरुडलाई लिएर जानुभएको थियो। भगवान अनिरुद्धलाई बाँधेका ती जति पनि नागहरू थिए गरुडलाई देख्ने बित्तिकै भयभीत हुँदै त्यहाँबाट भाग्न थाले। त्यसपछि अनिरुद्धलाई उनकी पत्नी उषाका साथ गरुडमा बसाएर बलराम अनि श्री कृष्ण र प्रद्युम्न द्वारिकापुरीमा आउनुभयो। आजग मोर द्वारकाम राम कृष्ण दामोदरापुरीम रामकार्षणीदा मोदरापुरी, यसरी बताइएको छ। अब अगाडि गएर मुनि मैत्रेय यहाँ प्रश्न गर्नुहुन्छ। चक्रे कर्म महाछौरीर बिभ्रामो बिभ्राणो मानुषीम तनुम जिगाय सग्रम सर्वंच सर्वदेवांश लीलया। हे गुरुवर, हे मेरो भगवान परमात्मा श्री विष्णु भगवानले मनुष्य शरीर धारण गर्नु भएर लीला गर्नु हुँदै इन्द्र महादेव अनि अन्य देवताहरूलाई पनि पराजित गरिदिनु भएर उनीहरूमाथि विजय हासिल गर्नु भएर जुन अत्यन्त महान कार्य सम्पन्न गर्नुभयो त्यसका विषयमा मैले विस्तार पूर्वक सुनिसकेँ। हे धर्मात्मा, परमात्माले यी कार्यहरू बाहेक अन्य पनि जुन सम्पूर्ण कार्य सम्पन्न गर्नुभएको थियो ती सबैका विषयमा मलाई विस्तार पूर्वक सुनाइदिनुहोस्, किनकि मेरो मनमा परमात्माका ती लीलामय कार्यहरूका विषयमा सुन्ने कौतूहल अर्थात् तीव्र जिज्ञासा उत्पन्न भएको छ। यसरी प्रश्न गरेपछि पराशर ऋषिले अगाडि गएर भन्नुहुन्छ। गततो मम विप्रर्षे श्रूय श्रुतयामिदमादरात् नरावतारे कृष्णेन दग्धा वाराणसी यथा। हे ब्राह्मण श्रेष्ठ, मानव स्वरूप धारण गर्नुभएका परब्रह्म परमात्मा श्री कृष्णले जुन किसिमले वाराणसी नगरको दहन गर्नुभयो अर्थात् डढाइदिन्छु भन्नुभयो, म त्यसका विषयमा बताउने छु, तिमी ध्यानपूर्वक सुन। अविवेकबाट यथार्थ रूपमा मोहित भएका केही मनुष्यहरूले पौन र वंशमा उत्पन्न भएका कुनै एक राजालाई तपाईले पृथ्वीमा परमात्मा श्री वासुदेवको स्वरूपमा अवतार लिनुभएको छ भने यसैले उनी वासुदेवका नामबाट प्रख्यात भए। यसरी बताइएको छ कि पृथ्वीमा परमात्मा श्री वसुदेव जो वासुदेव हुनुहुन्छ वासुदेवको स्वरूपमा अवतार लिनुभएको छ। यसरी भने ल हेर्नुहोस् प्यारा भक्त भागवतहरू, अब त्यसपछि आत्मस्मृति अर्थात् पूर्व स्मरण पूर्ण रूपमा नष्ट भएका कारणले ती राजाले आफू स्वयं वासुदेव भएको र आफूले यस पृथ्वीमा अवतार लिएको निश्चय गरे। त्यसपश्चात ती राजाले परमात्मा श्री विष्णुका सबै किसिमका चिन्हहरू धारण गर्न थालेला। हेर्नुहोस् है प्यारा भक्त भागवतहरू, पौण्ड्रकले नि। त्यसपछि परब्रह्म परमात्मा श्री कृष्णका सामिप्यमा उनले एक दूत अर्थात् समाचार वाहकका माध्यमद्वारा उहाँलाई तिमीले अत्यन्त शीघ्रतापूर्वक मेरा सबै किसिमका चिन्हहरू र मेरो नाम परित्याग गरिदेऊ भन्ने आदेशात्मक किसिमको सन्देश पठाए। ल हेर्नुहोस्, म कृष्ण हुँ, तिमी को हौ, तिमी को हौ, म कृष्ण हुँ भनेर यसरी पौण्ड्रकले भन्न थाल्यो।
जुन सन्देशमा भनिएको थियो कि त्यो सन्देशमा के भनिएको थियो त, के भनेर सन्देश पठाइएको थियो त भन्दा, हे अविवेकी, तिमीले आफूलाई वासुदेव भनेर जुन घमण्ड गरिरहेका छौ त्यसको परित्याग गरिदेऊ। आफ्नो जीवनको रक्षा गर्ने अर्थात् जीवित रहने चाहना छ भने मेरो शरणमा शरणागत हुन आऊ। जब दूतले यस किसिमको सन्देश सुनायो भगवान श्रीकृष्ण कहाँ गएर, त्यसपछि परमात्मा श्रीकृष्णले मुसु मुसु हाँस्नु भएछ नि, होइन, को आयो यस्तो यो, फेरि मुसु मुसु हाँस्दै त्यस दूतसँग भन्नुभयो, तिमीले गएर आफ्नो स्वामीलाई सुनाइदेऊ कि म आफूले धारण गरेको चिन्ह स्वरूप सुदर्शन चक्र अत्यन्तै चाँडै तिम्रा स्वामीमाथि छोडिदिन्छु। हे दूत, तिमीले गएर मेरा तर्फबाट पौण्ड्रकलाई मैले तिम्रो कुराको वास्तविक भाव यथार्थ रूपमा बुझेँ, त्यसकारण तिमीलाई जे उचित लाग्दछ त्यसै गर भनेर सुनाइदेऊ। जाऊ दूत भनेर यसरी भगवान श्रीकृष्णले फेरि भनिदिनु हो। म आफ्नो चिन्ह एवं स्वरूप धारण गरेर तिम्रो नगरमा अवश्य आउनेछु। निश्चित रूपमा आफ्नो चिन्हका रूपमा रहेको सुदर्शन चक्र तिमी माथि छोडिदिनेछु। यसमा तिमी पूर्ण रूपमा विश्वस्त भएर बस। तिमीले मलाई जुन आज्ञापूर्वक आदेशात्मक सन्देश यहाँ आऊ भनेका छौ म त्यसको पनि अनिवार्य रूपमा पालन गर्दछु। त्यसैले म भोलि नै तिम्रो सेवामा अवश्य उपस्थित हुनेछु। तिमीले यसमा पनि पूर्ण रूपमा विश्वस्त रहनु। हे नरेश, म तिम्रो सामिप्यमा अर्थात् नजिकमा आएर त्यसै किसिमको व्यवहार गर्नेछु जसको प्रभावले गर्दा जसले गर्दाखेरि फेरि तिमीबाट मलाई कुनै किसिमको भय उत्पन्न हुन नपाओस्। कहिले पनि भय नहुने म तिमीलाई बनाइदिन्छु। मैले तिमीबाट फेरि कहिले पनि भयभीत हुनु नपरोस्, मैले पनि र तिमीले पनि। परमात्मा श्रीकृष्णले यसरी बताउनु भएपछि त्यो दूत त्यहाँबाट गयो। भगवान श्रीकृष्णले यी कुराहरू बताउनु भयो, त्यो दूतले सबै सुन्यो र अब यही सन्देश लिएर गयो। त्यसपश्चात परमात्माले स्मरण गर्न साथै त्यहाँ उपस्थित भएको गरुडमा सवार भएर अत्यन्त शीघ्रतापूर्वक उसको राजधानीमा जानका लागि द्वारकाबाट प्रस्थान गर्नुभयो, अर्थात् काशीतिर लाग्नुभयो। परमात्मा श्रीकृष्णको आफ्नो राज्यमा आगमन भएको समाचार सुनिसकेपछि काशीराज पनि पृष्ठपोषण अर्थात् पछाडि बसेर हौसला बढाउने व्यक्तिहरू सहित आफ्ना सबै सेनाहरूलाई साथैमा लिएर उपस्थित भए अर्थात् आए। त्यस पछाडि आफू साक्षात् वासुदेव भएको घमण्डबाट अभिप्रेत भएका काशीनगरका अधिपति राजा पौण्ड्रक आफ्नो अत्यन्त विशाल सेनालाई साथमा लिएर परमात्मा श्रीकृष्णका अगाडि उपस्थित भए अर्थात् आए। ल हेर्नुहोस् प्यारो भक्त भागवतहरू, उसले हात पनि नक्कली हात लगाएको थियो नि, होइन? अनि जस्तै म नै चाहिँ नारायण हुँ, म नै कृष्ण हुँ भन्दै घरिघरि चारवटा हात देखाउँथ्यो अरे, क्या बटम थिच्यो अरे, टक्क बटम थिच्यो, चारवटा हात निकालिदियो। ल हेर्नुहोस्, दुईवटा हात आफ्नो थियो, दुईवटा निकालिदियो। अनि बटम थिच्ने बित्तिकै सुदर्शन चक्र ल्याउँथ्यो अरे। हेर्नुहोस् है, अब त्यो नक्कली सुदर्शन चक्र उसले बनाएको थियो। त परमात्मा श्रीहरिले टाढैबाट आफ्ना हातमा चक्र, गदा, सारङ्ग, धनुष र कमलको फूल लिएर एउटा अत्यन्त उत्तम रथमा विराजमान भएका पौण्ड्रकलाई देख्नुभयो। ओहो, लाएर मेरो स्वरूप बनाउनका लागि यसले कति मेहनत गरेको होला, त्यसका लागि त मेरो स्मरणले गरेको छ नि पक्कै, होइन? नराम्रो शत्रुभावमै भए पनि ओ कृष्ण यस्तो छन्, कृष्ण यस्ता छन् भन्दै एउटा पनि चाहिँ तलमाथि नहुने गरी, हेर्दाखेरि उस्तै देखिने गरी जहाँ जहाँ रौँ छ, जहाँ जहाँ दाग छ, खत छ, अथवा जहाँ जस्तो अङ्ग छ, जस्तो लुगा लगाएको छ, जस्तो प्रकारको हाइट, जस्तो प्रकारको मोटाइ गोलाइ जस्तो छ त्यस्तै बनाउनका लागि त यसले निकै मेहनत गरेको होला, होइन? मेरो स्मरण त यसले निकै गरेको होला भन्ने लाग्यो परमात्मालाई। परमात्मा श्रीहरिले उसको गलामा अर्थात् घाँटीमा वैजयन्ती माला, शरीरमा पिताम्बर रहेको गरुड युक्त ध्वजा र छातीमा श्रीवत्सको चिन्ह रहेको देख्नुभयो। ल हेर, छातीमा कस्तो प्रकारको चिन्ह छ, यसले फेरि ठ्याक्कै त्यही बनाएछ। ल हेर्नुहोस्, फोटोकपी गर्यो। ल हेर्नुहोस् है सबै। उसले विभिन्न किसिमका रत्नहरूबाट सुसज्जित शिरपेज अर्थात् मुकुट, कुण्डल धारण गरिरहेको देखेर गरुड वाहन भएका परमात्मा अत्यन्त गम्भीरतापूर्वक हाँस्न थाल्नुभयो। ल हेर्नुहोस् है, नक्कलीलाई सक्कली भनियो, सक्कलीलाई नक्कली भनियो भने पनि बिग्रिन्छ। प्यारो भक्त भागवतहरू, हामीले कथा सुन्छौँ, कथा सुन्दा पनि सद व्यक्तिबाट कथा सुन्नुपर्दछ, होइन? अचेल त कथा भनौँ अरूको नि विभिन्न कपी गर्दै लगाइदियो के, अचेल त त्यस्तो सिस्टम चलाएर छ। मैले अस्ति यसो विचार गरेँ,
पहिले लगाएका छन्। त हामीले पनि होम टिभी नेपालबाट पुराना पहिलेदेखिका भिडियो छन्, सबै त्यसलाई नक्कल गरिदिने। यसो हेरो, सुनिसकेपछि त आइहाल्छ होइन, त्यसलाई ठ्याक्कै सुनो, ठ्याक्कै युट्युबमा लगाइदियो। ल हेर्नुहोस् है, अझै यस्ता नक्कली पण्डितहरू निक्लिसके, प्यारभक्त भागवतहरू। त्यसैले धेरै सचेत र सतर्क रहनुपर्छ प्यारभक्त भागवतहरू। अब हुन त आफ्नो हिसाबले, तर के भने अलिकति भए पनि थोरै भए पनि पढेर अगाडि बढ्नुपर्छ। नबढ्ने होइन, सबै अगाडि बढ्नुपर्छ। अलिकति थोरै बुझेर जानेर अगाडि बढ्दा धेरै राम्रो हो। कुरा त्यो हो होइन। अरूले भनेको त हजुरहरूलाई पनि त थाहा हुन्छ नि। अब मैले यो कथा भने मजाले, अब यो त तपाईँहरूलाई मैले भन्दा ज्यादा तपाईँहरूलाई थाहा भइसक्यो होइन। कथा भन्दा सुन्दा अब यसैलाई कपी गरेर चाहिँ होइन मै हुँ भन्न थाल्यो भने त त्यो त अहमता भइगयो, त्यतिखेर बिग्रिन्छ नि त। तर होइन, गुरुबाट अलिकति शिक्षा लिएर, अलिकति विधि विधानका साथमा खानपानलाई सुधार गरेर, खाने बेलामा खाएको छ जे पायो त्यही होइन, जे पायो त्यही, जस्तो पायो त्यस्तै, अनि गर्ने बेलामा जस्तो पायो त्यस्तै गरेको छ। अनि त्यहाँबाट मैले त एकादशीको कथा भन्दैछु भनेर कथा लगाइदियो, रवि सप्तमीको कथा भन्दैछु भनेर कथा लगाइदियो होइन, विभिन्न। अनि दुष्टका मुखबाट श्रवण गरेको कथाले हामीलाई नरक तुल्याउँछ। प्यारभक्त भागवतहरू यो कुराहरू रहेको छ। किनभने यो त मैले भन्नै पर्दैन, यो त यहीँ कथा सुन्दै हजुरहरूले थाहा पाउनुहुन्छ। जस्तै अहिले यहाँ पौण्ड्रक आयो नि होइन, भगवान् श्रीकृष्ण सक्कली हुनुहुन्छ, ठ्याक्कै नक्कली बनिदियो। अब उसले कतिलाई ठग्यो होला, अब उसले कतिलाई चाहिँ अब नाश गर्यो होला, स्वयं आफै पनि नासिन्छ फेरि, यो थाहा छ उसलाई फेरि, तर पनि उसले गर्न छोड्दैन। किनभने अलिकति अगाडि बढ्न उसलाई पनि मन लागेको छ नि त होइन। तर उल्टै ललकार्नु होइन, मै हुँ भन्नु चाहिँ त्यो साह्रै ठुलो गल्ती हुन्छ। अब यो पौण्ड्रक जस्तो चाहिँ धेरै व्यक्तिहरू हुन सक्दछन्। त्यसबाट हामी आफै सचेत रहने, हामी आफै बचेर अगाडि बढ्ने भन्दै अब यहाँबाट उताको विविध कथा, यसले दिने सन्देश के हो, के बुझ्नु पर्दछ, त्यसका साथसाथै भोलिदेखि हामीले उताहरू कथाहरू श्रवण गर्नेछौँ। सबैले भनौँ एकचोटि भगवान् श्री हरिनारायणको